नमस्कार सम्पूर्णलाई। हाम्रो युवा नेपाल संस्थाबाट सरादे आज पनि हामी ल यो लिङ्क प्लेट रासनहरू खरिद गरेर पकाएर हामीले खाइरहेका छौँ र केही व्यक्तित्वहरूले समाज सेवा गर्ने क्रममा उहाँले हामीलाई पनि अलिकति डोनेसन गर्नुभएको छ। कृपया व्यक्तित्वहरूलाई खाना खुवाउनको लागि हामीलाई हामीले हाम्रा युवा साथीहरूले सुरुमा
Hey, क्या ताल ले रहे हैं? क्या ताल ले रहे हैं? तो ताल लोई देंगे। ताल। वाह, खाना कस्तो छ? मिठो छ। खाना न भाइ। हजुर। तरकारी अलिकति भाइ भाइ त्यहाँ अचार तरकारी लैदिनु उता त्यहाँ उता तरकारी लैदिनु तरकारी भात खाने दाल नभए पनि भात खाने थपी मागी खाने चोकमा हामी खाना भाँडिरहेका छौँ। यहाँबाट हजुरको पनि नजिक पर्छ, नजिक पर्छ विश्वविद्यालय उताबाट मक्सीसम्म र उता कलङ्कीसम्मको कोही यदि भएका छन् भने तपाईँहरू कृपया कृपा गरेर यहाँसम्म आइदिनु होला। हामी तपाईँको पेट भोको रहन दिने छैनौँ। हामी अवश्य पनि सक्दो अब बसेर खाऊ मलाई खाऊ के जिम्मा खाना सार्नलाई हेलो हजुर यस्तै छ है
दाल के चाहियो तपाईँलाई दाल तरकारी सबै पुग्यो अचार सबै मागी खानु होला काका तरकारी आउने हो भिनाले खानु न काका तरकारी भिनालाई नपकाउनु दाल भात तरकारी मागी नपकाउनु ल दिदी ल पछि कुरा गर्थेँ म लाइभ गरिरहेको छु हल्ला नगरी है मागी मागी खाना कस्तो छ हजुर खाना कस्तो छ खाना कस्तो छ घरमा त्यो ढिँडो खाने मान्छे ढिँडो खोले खाने मान्छे हामीले आलु सोयाबिनको तरकारी भात अचार दाल दिएको छौँ होइन मिठो छैन भने पनि भन्नुहोस् हामीले अझै मिठो बनाएर ल्याउँछौँ है एउटा नेपाली भने सिउन तरकारी न्युट्रेल भने न्युट्रेला भने हजुर हजुर भन्छ न्युट्रेला एकदम हजुर मिठो एकदम हामी फेरि भोलि पर्सिमा चिकन खुवाउँछौँ एक दुई दिनपछि फेरि हामी आउँछौँ ल्याउँछौँ तपाईँहरूको लागि हो होइन हामीले तपाईँहरूलाई जुन माया गरेको छौँ तपाईँहरूको जुन अवस्था नाजुक अवस्था देखेर हो होइन तपाईँ मुख्य पीडित हो क्या हामी पनि हाम्रो मनले पनि मानेन हामी पनि केही गरौँ न त तपाईँहरूको लागि भनेर यसो सेवा गरिरहेछौँ होइन हामीलाई एकदम खुसी छ एकदम खुसी लागेको छ हामीलाई है गाडी पछाडि कन्टेनर छ अनि प्लास्टिकको गाडी पछाडि खाना कस्तो छ हजुर खाना मिठो छ हाम्रो के छ भाइ हाम्रोमा आइटमहरू हात उता धुने
हात बाहिर पनि भात नखाल है किन फाल्नु हुँदैन त किन लाग्यो भोलिबाट अचार नखाऊ है भात कस्तो लाग्यो भात मिठो थियो के नाम हो तिम्रो साहिल घर कहाँ हो घर गोल्खु ए त्यहाँ खाना लगाइदिनु रे के लगाइदिनु भनेर रसवडा मान्छे आएर व्यक्तिले खानको लागि रसवडा मान्छे आएर खानाको लागि कोरोना कालीन मान्छे जानु सक्छ नि हामी वृद्धाश्रम त्यस्तो छ एउटा मिना केसी भन्ने त्यहाँको आयोजक हो हामीले निःशुल्क हाम्रो तर्फ हामी संस्था मार्फत कपाल काट्नलाई निःशुल्क पठाइदिनु हाम्रो तर्फबाट छ सफा ठाउँमा बस्नु हेलो अदर टक्क छ होइन त टक्क हो टेकिन गएर टक्क भयो हो खाना कस्तो छ दाजु ठिक छ मलाई त मिठो लाग्यो अरूलाई कस्तो लाग्यो मलाई धेरै मिठो हुन्छ
खाना होला नि अहिलेको सिस्टम गरौँ अहिलेको सिस्टम दाइ तपाईँले यो दिनु त दिनु म ल दाइ अनि यस्तो एउटा यस्तो दाल हालिदियो अचारको लागि तरकारी यति नै हो तरकारी छ खाना पर्ने हो ल भाता आनन्दले खाने खाना ल्याउनु दाइ खाना ल्याइदिउँ पुग्छ हेलो साहब गोरटा भी सुन्नु हामीले हिजो चिकन खायौँ होइन तपाईँलाई थाहा छ अब हामीले के छ भने सधैँ चिकन त खुवाउँदैनौँ होइन आज बिचबिचमा चाहिँ भेज फेरि नन भेज शाकाहारी र फेरि मांसाहारी अब होइन किनभने आज हेर्नु दाल छ आलु र सोयाबिनको सब्जी छ अचार छ एकदम राम्रो छ भाइ जय जय होस् तपाईँहरूको यो सुन्दर कार्यमा तिमीहरू धेरै राम्रो जुटेको रहेछौ धन्यवाद यस कुरामा यो कस्तो भनेदेखि लिएर जाने केही छैन हामीले हो एकदम पेट सन्तुष्ट त सबै सन्तुष्ट यो पेट सन्तुष्ट भएकासँग मान्छेहरू त्यही भएर खुसी छौँ हामी धन्यवाद खाना कस्तो लाग्यो हजुर के कमी कमजोरी छ भने भन्नुहोस् हामी अझै मिठो बनाएर लाउँछौँ है हुन्छ जे हुन्छ ए औँला ठिक छ केही छैन हजुर त त्यहाँ उधारमा सुतिराख्नु भएको मच्छरले टोक्छ त्यहाँ मच्छरले टोक्छ हामी झोल दिन्छौँ है झोल पनि दिन्छौँ हामी दिन्छौँ होइन आउनु खाना आउनु हामी भोलि बस्नु है खाना कस्तो लाग्यो हजुरलाई खाना मिठो छ केही कमी कमजोरी छ भने भन्नु अझ हामी मिठो बनाएर ल्याउँछ है बाबु आज किन ढिलो आएको कहाँ घरमा थियो
ल ल मजाले खाऊ ल हजुर ल ल जाऊ बैठ जा बाबु हाँस्छ दिदी खाना खानुभयो खाना कस्तो लाग्यो हजुर बोल्नु हुँदैन खाना कस्तो लाग्यो दिदी हजुर मिठो थियो खाना कस्तो छ हजुर ठिक छ हजुर हो ए ल ए हो हस् दाइ हस् धन्यवाद दाइ हस् कहाँ 20 जनाको खाना ए ल ल हाम्रो साथीहरूले खाना पुर्याउन जाँदै हुनुहुन्छ घरबाट हिँड्न सक्ने अवस्था रहेनछ निकै पीडित हुँदो रहेछ उहाँहरूलाई चाहिँ खाना पुर्याउन गइराख्नु भएछ हाम्रो युवा नेपालका साथीहरू दाइ खाना खानुभयो खाइसक्नुभयो कस्तो लाग्यो खाना ए उहाँ अहिले बिजी हुनुहुन्छ होला जस हामीले चाहिँ निरन्तर खाना बाँडिरहेछौँ यहाँ है ढुक्क हुनुहोस् सधैँ आएर खानुहोस् है ए हुन्छ हुन्छ के समस्या छ हजुरको सबै समस्या के छ गरेदेखि गर्दा केही छैन पहिलाको सबै कोठाको सामान ल्याइहाल्यो अहिले केही पनि बुढी अलिक पुऱ्याएन हो हुन्छ हामी छलफल गर्छौँ छलफल गरेर अनि हजुरको समस्या हेरेर हजुर मुनादिले भनेको केही यो यहाँ माथि फाल्गु पसल हुन्छ नि के नाम पुल त्यही पुलको छेउमा बसेको हुन्छ हुन्छ हामी छलफल गरेर अनि हजुरलाई के आवश्यक छ होइन कतिको अब पीडित हुनुहुन्छ पीडित
आवश्यक छ भने हामी दिन्छौँ, हामी चाहिने कुरा हामी दिन्छौँ है। ल ल हुन्छ नम्बर दिनुभएको थियो, फोन गरेको थिएँ अनि त्यो साथीको नम्बर जुन त्यो साथी कता गयो कता भयो हुन्छ हुन्छ आफ्नो नम्बर यहीँ आउनुहोस् न, यहीँ आउनुहोस्, यहाँ नम्बर छ यहाँ टिप्नुहोस् भनेरमा है। ल ल हुन्छ हजुर हजुर। सर म एकदमै खुसी छु हिजो दिनुभयो। अब खाना लगाएर रहेछ यहाँ। एकछिन मास्कले पुस्ने होइन नि, हातले क्या यहाँ माथि राखेको छ। भन्नुहोस् त। म अत्यन्तै खुसी छु सर, हाम्रो युवा नेपाल हजुर मैले जुन माग राखेको थिएँ त्यो पुरा गरिदिनु भयो। हजुर मलाई त्यही पछि नै त्यही गर्ने एकजनालाई मजासँग पुग्ने दिनुभएको छ। हजुर हजुर बडो खुसी छु सर। खाना त कहिले पनि विरोध गरिनँ मैले, त्यही अलिकति रुएर कुरो गरेर चाहिँ एक दुई दिन ढिलो भयो, हजुर। तर तपाईँहरूले हिजो दिइदिनु भयो। म एकदमै अब आज पनि पानी पर्यो हेर्नु, पानी पर्दा पनि हामीले जे होस् तपाईँहरूको हजुर आश गरेर बस्नुभएको होला भनेर हामीले, तपाईँहरूले आश गरेर बस्नु भएको होला भनेर हामीले चाहिँ पानी पर्दा समेत हामीले लिएर आयौँ होइन। किनभने भने हिजो पनि भने तपाईँ हजुर केही विरोध हुने छैन मबाट सर। हजुरहरूलाई हजुरहरूसँग झुल छ कि छैन? झुल मच्छरले टोक्छ होला अहिले? झुल छैन? छैन। हामी झुलको पनि व्यवस्था गर्छौँ है। ढुक्क हुनुहोस् ल। हुन्छ भोलि अब पर्सि जे होस् हामीले सल्लाह गरेर अब मलाई चिनिसक्नु भएको छ। एकदम एकदम हुन्छ हुन्छ। हामी यहाँ सबैलाई मुख्य चाहिँ हामीले परिवारहरूलाई चाहिँ बाँड्छौँ, जस्तै बच्चाहरू छन् नि, परिवारहरूलाई चाहिँ झुल बाँड्छौँ। त्यो चाहिँ अहिले होइन, अलिकति छलफल गरेर हामीले कहिले बाँड्ने कुरा छलफल गरेर अनि महँगो चिज दिनु भयो भने हस् हस् दिनुभयो भने झन् हस् हुन्छ हस् ल हस् अनुरोध गरी हस् जान्छु सर। ल खुसी भए पानी पनि लगेर गएँ। ल ल पानी ए ल भने राजमा भाइ भने चिन्छ हुन्छ हुन्छ जान्छ पहिलेदेखि हामी खाना खाँदैन। हस् हस् हुन्छ। मानव जीवन निकै नै सङ्कटमय छ। यहाँ मुख्य पीडितहरूलाई चाहिँ रोगको भन्दा पनि भोकको चिन्ता छ। भोकले गर्दाखेरि निकै पीडा छ। त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ निरन्तर खाना बाँडिरहेका छौँ। बल्खु स्थित बाँडिरहेका छौँ। हामीले चाहिँ खाना बनाउँछौँ रानीबारी सामाखुसीमा खाना बन्छ र बल्खुमा हामीले चाहिँ वितरण गर्छौँ है सर। खाना कस्तो छ दाइ? एकदम राम्रो ठिक छ। हस् दिदी खाना खानुभयो हजुरहरूले? खाना लिएर जानु लाग्नुभएको? ए हुन्छ दिदी हुन्छ हस् हस् हजुर। बिरामी छ र? होइन बिरामी नै हुनुहुन्छ साँच्चै बोल्नुभएको। मुख्य अब पीडित नै हुनुहुन्छ भने हामी दिन्छौँ, हिँड्न सक्नुहुन्न भने हामी दिन्छौँ। त्यस्तो होइन, कतिले चाहिँ के गर्छन् भने खाना एक्स्ट्रा लिएर जान्छन् अनि फ्याल्छन् क्या। नफ्याल्नु भनेर चाहिँ खास हामीले यहीँ खुवाउँछौँ क्या। ए हुन्छ हुन्छ ए हुन्छ हुन्छ हस्।
आज ढिलो आउनुभयो त खाना खान किन ढिलो आउनुभयो त आज हो कहाँबाट आउनुभएको भाइहरू हजुर कीर्तिपुर ए उता बस्नुहुन्छ ल हुन्छ खानाको बाली मिलाउनु त हजुर पहिलोचोटि खाना खानु आउनुभएको ए ए अस्ति नै फर्स्टचोटि आउँदा हामी चाहिँ भन्नुभएको हामी त अब 2 हप्ता हुन लागिसक्यो हामी पहिला उता खुवाउँथ्यौँ कि अनि अहिले चाहिँ यता यहाँ चाहिँ मुख्य पीडितहरू देखियो क्या बढी त्यही भएर हामीले चाहिँ यहाँ सल्लाह गरेर यहाँ हामीले खुवाउन थालेको 2 हप्ता हुन लाग्यो हाम्रो युवा नेपाल हजुर पनि खाने हो हो खाइ छैन अगाडि के त पुरा खाना भनेपछि पुरा कुदेर आउने भयो कि हजुर के भन्नु सर केही 2 शब्द राखिदिनुहोस् न हाम्रो यो सर्वप्रथम फेरि पनि यो टिमको एउटा संयोजकको तर्फबाट नमस्कार हजुर त्यही हो सर अब हामी निरन्तर सेवा गरिराखेको छौँ तपाईँ हामी मिलेर चाहिँ एउटा श्रम योगदानका साथसाथै हामीले केही डोनेसनहरूद्वारा खाना खुवाइराखेका छौँ म त्यही भन्न चाहन्छु सम्पूर्ण हजुरको अहिले जति पनि साथीहरू लाइभ हेरिराख्नु भएको छ फेसबुक साथीहरू सम्पूर्णलाई के भन्न चाहन्छु के आग्रह गर्न चाहन्छु सम्पूर्ण टिमको तर्फबाट भने हुनेले दिनुहोस् नहुनेले लिनुहोस् भन्ने कार्यक्रम हो हाम्रो साथीहरूलाई कसैलाई यदि समाज सेवा गर्ने रहर छ भने अलिकति भए पनि मेरो तर्फबाट एक दिनको राहत भनेर चाहिँ नि गरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु ए हुन्छ हुन्छ हस् धन्यवाद धन्यवाद राज सर अहिले बेलुकाको 6:58 भइसक्यो हामी निरन्तर खाना बाँडिरहेका छौँ यहाँ जे होस् अत्यन्तै हामीलाई खुसी लाग्छ यसरी हामीले खाना वितरण गर्दाखेरि कति मान्छे पीडाले खाना खान समस्याले हैन अब घरबाट पनि निस्किन सक्नु भएको थिएन तर यहाँ हामीले खाना बाँडिराख्दाखेरि अब धेरै दिनपछि अहिले धेरैलाई थाहा भइसक्यो यो ठाउँमा खाना चाहिँ पाउँदो रहेछ भनेर त्यही भएर अहिले निकै मान्छे टाढाबाट पनि यहाँ खाना खान आउनुहुन्छ टाढाबाट हिँडेर आउनुहुन्छ खाना खान पनि किनभने खाना पेटको लागि चाहिँ मान्छेले यतिसम्म सङ्घर्ष गर्नुपर्छ मान्छेहरू अब कुनै पनि हैन पीडित त सबै छन् तर कुनै अब कसैले चाहिँ भन्न सक्दैनन् कतिले चाहिँ आफ्नो व्यथा मनमै राख्छन् अलि लजाउँछन् अब हैन तर कतिले चाहिँ आफ्नो व्यथाहरू आफ्नो समस्याहरू आफ्नो पीडाहरू देखाउँछन् र देखिन्छन् पनि किनभने अब कति मान्छेहरू त यहाँ बाटोमै सुतेको पनि देखियो हामीले बाटोमै सुत्नु भएको छ कति मान्छेसँग पैसा छैन खाना खान घर छैन कोठा छैन केही छैन अनि उहाँहरूलाई चाहिँ हामीले मध्यनजर गरेर उहाँहरूको अवस्था हेरेर हामीले चाहिँ हाम्रो युवा नेपाल संस्थाबाट हामीले हाम्रो युवा नेपाल संस्था खोलेर हामीले चाहिँ हाम्रो युवा टिमले निरन्तर खाना बाँडिरहेछौँ राहत बाँडिरहेका छौँ कम्मलहरू पनि बाँडिरहेछौँ यो कोरोना महामारीले जीवन निकै नै सङ्कटमय छ त्यसैले सबैलाई अब आफ्नो सुरक्षा गर्नु होला आफ्नो ख्याल राख्नु होला स्टे होम स्टे सेफ भएर बस्नु होला स्टे सेफ स्टे होम भन्न चाहन्छु किनभने समस्या त छ नि
समस्या कतिले देखाउँछन् कतिले देखाउन सक्दैन आफ्नो आफ्नो ठाउँमा छ होइन समस्या तर हामीले चाहिँ समस्या भएको व्यक्तिहरूलाई हेरिसकेपछि हामीले सक्दो सहयोग गर्नुपर्छ भनेरै हामी यो अहिले हामी सेवामा खटिएका छौँ हामी निरन्तर खटिएका छौँ निकै नै खुसी लाग्छ कोही पनि भोको नहोस् भन्ने हाम्रो हस् त आजलाई यति नै अब हामी बिदा हुन चाहन्छौँ भोलि फेरि यही समयमा हामी जोडिनेछौँ हस् त धन्यवाद हजुरहरूको दिन शुभ रहोस्